नमस्कार, म हुँ केकी अधिकारी र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खोरी बाटी अनलाइन टिभी। लाइक, सब्सक्राइब एन्ड सेयर।
कोरीबाटी अनलाइन टिभी हेरेर बस्नुहुने तमाम साथीहरूमा हाम्रो पात्रको तर्फबाट नमस्कार। हाम्रो पात्रो ट्रोल नेपाल र मेमे नेपालको संयुक्त स्टल यहाँहरूले हेरिरहनु भएको छ। हामी त्यति प्रचुर सामग्री र इन्फर्मेसनको साथमा त उपस्थित हुन सकेनौँ, तैपनि हाम्रो मजौला उपस्थितिलाई हाम्रो कृष्णजीहरूले के अरे कुमारजीहरूले पक्कै पनि फुलफिल गरिरहनु भएको छ। यहाँहरू आएर हामीसँग प्रतिक्रिया लिनको लागि चाहिँ हामीलाई इमेल गर्नुपर्ने हुन्छ, प्रत्यक्ष हामीसँग कुनै जवाफ नहोला, तैपनि हाम्रो पात्रको बारेमा र हाम्रो पात्रोले प्रयोगकर्तालाई सम्बोधन गर्ने विषयमा यहाँहरूसँग केही जिज्ञासा छ हाम्रो प्रविधिको विषयमा भने आउनुहोस्, हामीलाई radio@hamropatro.com अथवा यही memenepal.com र trollnepal.com का साथीहरूलाई प्रतिक्रिया लेखाइदिन सक्नुहुनेछ। धन्यवाद।